अब हामी नेपालको म नम्बर 1 राइडर हो, एकचोटि ठोकिसकेको छ गाडी, अब दोस्रो पटक चाहिँ नठोकाउनु होला, अब चाहिँ बाँच्ने सम्भावना कम छ। मगर्नी हो नि मान्छु, धेरै मगर्नी हुने छेत्रीलाई छेत्रीलाई मगर भन्न पाइँदैन गरे। हेर्नुहोस् यो त सगरमाथा हो है, यहाँबाट हामीले सगरमाथा हेर्छौँ। हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएका हौँ। यस्तो चिसो भएको छ, गुन्टो मुन्टो भइसकिन् लगाएज। हामी चाहिँ हिँड्यौँ होइन, अब दार्चुलाबाट हामी लम्कीसम्मको यात्रा, उहाँको चाहिँ पलमानपुरसम्मको यात्रा हामी जाँदैछौँ। अब हामीले यात्रा सुरु गरिसकेका छौँ। अहिले दार्चुलाबाट हामी बैतडीमा लगभग पुगिसकेका छौँ। एक बेर आराम गर्नको लागि, सुसु गर्नको लागि हामी रोक्यौँ। अब ऊ गर्नु पऱ्यो, त्यसपछि चाहिँ हामी जाने हो है, जाने तयारीमा छौँ। गाडी रेडी छ, ट्रक पारेर जाने क्यारे होइन, अनि हामी चाहिँ जाने क्रममा छौँ। सामान अलि धेरै छ, यात्रा लामो छ। कस्तो हुन्छ पहिलोपटक यात्रा गर्दैछौँ होइन, तपाईँलाई पल पलको अपडेट दिइराख्नेछौँ। यस्तो छ यहाँ भ्यू हेर्नुहोस्, एकदम सुन्दर रमणीय दृश्य। यहाँ तपाईँलाई बसौँ बसौँ खाउँ खाउँ लाउँ लाउँ जस्तो लाग्छ, कस्तो राम्रो छ हेर्नुहोस् है सिन, हेर्नुहोस् सिन। ए ऊ त्यहाँ हिमाल देखिया रहेछ होइन, ऊ त्यहाँ हेर्नुहोस्, यो त सगरमाथा हो है, यहाँबाट हामीले सगरमाथा हेर्छौँ। सगरमाथा हामी सगरमाथा आरोहण गरेर आएका हौँ, हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएका हौँ। यस्तो चिसो भएको छ, गुन्टो मुन्टो भइसकिन् मिन्टु मिन्टु लन्डनमा। त्यो लगाऊँ क्या है, अनि यो लगाऊ लौ ल, त्यो लगाऊ त, धेरै जाडो भइसक्यो, नाजुक छ, लगाउँदैछन्। के हो त्यसको नाम मलाई त थाहा भएन, विन्डप्रुफ ज्याकेट हो, विन्डप्रुफ ज्याकेट लगाउँदैछन् अरे। ल हुन्छ, राम्रोसँग लगाऊ, चिसो छ मौसम। अब हेर्नुहोस् यहाँ हामी यो पोल छ नि, यो पोल यहाँनिरै रोखेका छौँ, कसले हेर्न आउनु भेट्न आउन चाहनुहुन्छ भने आउनुहोस्। यहाँ हाम्रो राम्रै मिस मगर्नी हुने मान्छु, छेत्रीलाई मगर भन्न पाइँदैन गरे। ल अब नाच, कस्तो वालो छिटो छिटो, अहिले गाडी आउँछ, छिटो नाच, गीत गाऊ कोही गीत। डल्ली सामान त अलि साइड लिएँ है, छान्यो नाइ, ट्रक लगाएपछि घुमाउँछु, त्यहाँ देखाउ त्यहाँ। मेरो हाम्रा भाइ बहिनीहरूले यसरी ट्रक बाइक रोकाएर बेसी धेरै मागिरहेछ, मजाको भ्यू देखिन सक्नु खोजेर। तपाईँ बोल्नु होला,
धारचुलादेखि अतुरी आउने क्रममा देउसी भैलो खेलिरहेका भाई बहिनीहरूसँग भेट भयो। निकै नै रमाइला र हाम्रो परम्पराको रक्षा गरिरहेका भाइ बहिनीहरू रोडमा देउसी भैलो खेलेर आफ्नो कस्तो भन्दाखेरि पहाडतिर चाहिँ घर टाढा टाढा हुने भएकोले रोडमा खेलेर चाहिँ गाडी बसहरूबाट थोर थोरै पैसा सङ्कलन गर्ने र आफ्नो संस्कृतिको रक्षा गर्ने देखिएका छन्। पहाडतिर कस्तो खेल्छन् थाहा भएन, हाम्रो तराईतिर चाहिँ पहिलो भैली, त्यसपछि देउसुरे, त्यसपछि एउटा हाम्रो त्यस पछिल्लो दिन पनि देउसुरे नै खासमा हिखोला भन्छन्। हिखोला हिखोला कस्तो छ भ्यू? राम्रोसँग देखाओ है जोसिया, टेक्चुरी उल्टा पुल्टा देखा दे। अनि अरू केही भन, अनि कहाँ जाँदैछौ तिमी? अनि कहाँ भन, कहाँ स्वर्गमा गएको छ? धेरै माथि नदेखाऊ, रोड पनि देखाउ नि। अघि पनि ल हामी चाहिँ अहिले अब अलि आराम गर्दैछौँ, बाइक चलाउँदा चलाउँदै के भन्छ हामीले विश्राम गर्नु पर्यो, थाक लाग्यो होइन, त्यही भएर चाहिँ अब आराम गर्दैछौँ, खानु पर्यो, के गर्ने अब यस्तै छ जिन्दगानी। ऊ त्यहाँको बाहिरको सिन हेर्नुहोस्, अब तपाईँलाई देखाउँछु, ऊ त्यहाँ हेर्नुहोस् कस्तो राम्रो सिन छ, खै कोही कतिको देख्यो, अब यस्तो हेर्नुहोस् यस्तो राम्रो सिन छ। यहाँ चाहिँ हामी बसेका छौँ, यहाँबाट पहिरो गयो भने त सिधै उता बाटोबाट आयौँ हामी, दार्चुलाबाट आयौँ, यता अब अत्तेरिया जान्छौँ, अनि हामीले यो खान्छौँ, खान्छौँ भन्दा पनि खाइसक्यौँ, अब त्यसपछि चाहिँ ओके बाई बाई टाटा। हामी तपाईँलाई निरन्तर हाम्रो भिडियो ब्लगमा देखाइराख्नेछौँ, अब अर्को क्लिप चाहिँ कहाँनिर जोड्छौँ हामी, अहिले चाहिँ यहाँ टक्का फोटो टिकटकमा त्यसपछि तपाईँसँग भेट्छौँ है। हामीले टिकटक सिकटक बनाएर यो ठाउँबाट चाहिँ अब हिँड्न लायौँ है, हिँड्न लायौँ, टिकटक सिकटक बनाइसक्यौँ, हाम्रो मिस यहाँ हुनुहुन्छ, अब चाहिँ हामी जान्छौँ, र मिस देखाइदिनुहोस् त ल ल ल फ्रन्टबाट सेल्फीबाटै देखाउनु भयो देखाइदिन्छ, यस्तो मजा आएन, त्यसो भए छोडिदिनुहोस् अर्कोबाटै देखाउनु, अब देखाउनु यहाँ हाम्रो यत्रो जब गर्ने मिस भएर अनि थोरै बोल्न त सिक्नु पऱ्यो त, पुरा देखाउ टाढा जाऊ, सिन पनि देखाउनु अहिले पछि है। यहाँ हाम्रो सरले बाइक स्टार्ट गरिदिनु हुन्छ, अब म खतरा जानी हो भन्नु पर्यो, खतरा लुक्समा अब हामी नेपालको म नम्बर वान राइडर हो, एकचोटि ठोकिसकेको छ अब दोस्रो पटक चाहिँ नठोकाउनु होला, अब चाहिँ बाँच्ने सम्भावना कम छ, अब यहाँ चाहिँ लास्टै जाडो हुन्छ साथीहरू है, अहिले गर्मी भएर पनि यहाँ चाहिँ अलिक जाडो हुने ठाउँ हो, जाडो चाहिँ असाध्य हुन्छ, त्यही भएर मैले ज्याकेट स्याकेट लगाएँ, अब भिडियो लामो बनाउनु पऱ्यो, थोरै के हुन्छ र ज्याकेट स्याकेट लगाए पनि देखाउने होइन, टक्क पारेर भिडियो भिडियो अब आफूलाई मोबाइल फर्काएर टक्कै आफूलाई देखाउनुहोस्, नाइ नै त्यसरी फर्किन्छ त यस्तो समात्दैन उल्टो, देखिन्छ हो थाहा छैन, म त देखेँ कि देखेन भने पनि अब देखिन्छ, राम्रोसँग देखाउनु भयो भने ल अब भयो, आउनुहोस् अब तपाईँ आउनुहोस्, तपाईँ बस्नुहोस् सिधाइदिनुहोस्, एकछिन समात्नुहोस्, म बसेपछि पो तपाईँ बस्नुहोस् त, मैले त उ गरे जस्तो लाग्छ Thank you.
यो होली बेकार भइसक्यो, धुलो धुवा बाटोले गर्दा माटो यो बाटो खतम छ हैन। मिसलाई चाहिँ केही भएको छैन, मिस त बडक छन् हैन, धुलो धुवा केही छैन उहाँको। मेरो चाहिँ धुलो धुवा आएर यहाँ बीचमा यो फेरि टिका कसरी लगाउनु भयो भन्नु होला तपाईँ। यो चाहिँ देउसी भैलो खेल्नेको घुइँचो छ यहाँ त हो। पैसा दिँदा दिँदै हजार रुपियाँ सिद्धिसक्यो। कति ठाउँमा छन्, कति ठाउँमा यहाँ रोक्खाउने, गाडीलाई रोक्खाउने यो गर्ने, यो चाहिँ कस्तो खै मलाई थाहा भएन। एक हिसाबले राम्रो पनि यो ठिकै छ ल, परम्परा हो, चलिआएको परम्परा। हाम्रो पैसा चाहिँ गयो त्यही हो। अब हामी अहिले चाहिँ हामी बुडरमा पुगेका छौँ है, पल पलको अपडेट तपाईँलाई दिइरहेका छौँ। अहिले हामी बुडरमा पुगेका छौँ, अब हेर्नुहोस् ऊ त्यो ठाउँ कस्तो छ भन्नुहोस्। आकाश देखाएछु के देखाएछु, राम्री मिस राम्री मिस। कतिको अरू केही भन्नु छ तपाईँलाई? मलाई केही भन्नु छैन, म थाकेर बोल्न सक्ने स्थितिमा छैन। यो मेरो ओठ हेर्नुहोस्, यो ओठ पुरै गइसक्यो छ। लिपस्टिक लाउनु न मेरो, लिपस्टिक लगाए जस्तै आने इफेक्ट लगाएर त हो। भयो गयो, सुरु भयो, ल सुरु गर्छ ल। अब हामी जाने तयारीमा छ, रेस्ट गरेर जाने तयारीमा छौँ, यता रेडी गरिदियो भने चाहिँ हाम्रो निराजन यो ब्याग यहाँ राख्ने हो सर। फेरि हामी अहिले चाहिँ हामी डोटी पुगेका छौँ बुडर। यता हेर्नु त त्यहाँ लाइटको फ्ल्यासले कस्तो देखेको हुन्छ, बुडरबाट आउँदैन राम्रो, त्यही केही फरक पर्दैन। कस्तो दामी भ्यू छ हेर्नुहोस् त। ल आउँदै अब बस बस, अगाडि देखाउँ अगाडि हामी र अघि थियो देखाउन न के हुन बस पनि। अब हामी जाँदैछौँ होइन, अब हामी तपाईँलाई निरन्तर यो बाटो कस्तो छ, दार्चुलादेखि लम्कीसम्मको बाटो कस्तो छ त्यो देखाउनेछौँ। पलमानपुरसम्म, लम्कीसम्म, अतरियासम्मको बाटो हेर्नुहोस् यस्तो छ। हामी परमस अहिले तपाईँको जाँदा जाँदा देखाउनेछौँ। मिसले समात्नुहुन्छ, हामी जान्छौँ, देखाउनुहुन्छ है मिसले है। म धेरै देखाउँ, एउटा हातले समाति राख्नुहोस् मिस, एउटा हातले देखाउनुहोस् है, धेरै देखाउनु है, देखाउनु ठिक छ, म हेर्दैन त्यो दाजु र यहाँ निरन्तर मान्छेको आउने जाने यो राम्रो सब देखाएको है। रोड पनि देख्नु पऱ्यो, सिन भएको सिन मात्र होइन, सिन त आफै मोबाइल समातेर अलिक एक्सिडेन्ट भइरहेको थियो, त्यही भएर हाम्रो डिस्टेन्स आउनु भएको छ। ऊ त्यहाँ हेर त काठमाडौँको, काठमाडौँ कति किलोमिटर रहेछ देखाउँछ, चार आठ होला आउँदैन, 748 किलोमिटर अहिले चाहिँ आयो अमेरिकाको स्कुलमा पढ्यो भने। अमेरिकाबाट मिसले चाहिँ ब्याचलर पास गर्नुभएको होइन, त्यसपछि डाइरेक्ट हाम्रो के अरे हाम्रो अफिसमा आउनुभयो काम गर्न, यो चाहिँ करोडौँको रुपियाँको कारोबार गर्ने अफिस भएछ। उहाँहरू त कमाइसक्नु पर्ने, अहिलेसम्म 3-4 करोड त कमाउनु भयो होला होइन मिस, कति जति कमाउनु भयो तपाईँ, कसैलाई लोन चाहिएको छ भने यसो कन्ट्याक्ट गर्नु होला, सम्पर्क गर्छ होला मिसले आफ्नो पर्सनली रूपमा आफ्नै पैसा दिनुहुन्छ है। धेरै होइन, ब्याज दर पनि 20% मात्रै छ, अरूलाई हो भने 15%, अब आफ्नो मान्छेलाई 20% छ, आफ्नै संस्थामा यहाँ खोल्न लाग्नु भएको छ। त्यही भएर चाहिँ हामी निरन्तर रूपमा अहिले चाहिँ हामी डोटी पुगेका छौँ। अहिले लगभग कति बजिसक्यो अहिले हेर्दाखेरि नि, अहिले 5:30 बजिसक्यो, 5:30 बजिसक्यो अहिले हामी, चिसो बढ्ने क्रम जारी छ। ज्याकेट लगाएका छौँ, 5 जाकेटसम्म मैले लगाएको छु, 3 ज्याकेट मैले, टी सर्ट लगाउनु भएको छ, त्यही पनि यस्तो जाडो, 3 त सक्ने लगाएको छौँ। बाटो हेर्नुहोस्, बाटो चाहिँ अहिले चाहिँ यो राम्रै बाटो है, नराम्रो भन्दैन, यो चाहिँ एकदम राम्रो बाटो हो। नराम्रो बाटोमा चाहिँ भित्र बनाउनु सकिँदैन, त्यही भएर हामीले बनाएको छैन, अलिक गाह्रो हुन्छ। एकचोटि बनाउनु खोज्दाखेरि चाहिँ हाम्रो के भन्छ ट्रकसम्म सामना भएको थियो, तर कति के हो त्यो, केही पनि हेर्नु भएन, तर त्यो भिडियो छुट्यो के, ट्याक्कै बन्द भइहाल्यो क्या भिडियो, ट्याक्कै बाइकले खसाएको छ, राम्रोसँग चलाउनु होला, अघि उहाँले बसाउनु भएको छ, फेरि ट्रकसँग सामना। बुडर 3 किलोमिटर बाँकी छ, अब अहिलेसम्म बुडर आएको छैन,
बाटो हेर्नु कस्तो छ अहिले बाटोमा कस्तो हुन्छ भन्दाखेरि सहर बजारतिर भिड हुने क्या यतातिर चाहिँ अलिक रोड खाली नै हुने अनि अर्को खतरा के लाग्यो भन्दाखेरि उता सहर बजारतिर तराईतिर सहर बजार भन्दा पनि तराईतिर चलाएको चालकले चलाउने गाडी मान्छेले ड्राइभरले चाहिँ अहिले यहाँ चाहिँ चलाउन अलिक गाह्रो हुँदो रहेछ मलाई चाहिँ गाह्रो भयो अरूलाई थाहा भएन होइन यहाँको रोड यस्तो बाटो चाहिँ मैले बाटोमा चाहिँ यस्तो मैले चलाएको छुइनँ त्यही भएर मलाई चाहिँ अति नै गाह्रो भयो तर त्यति पनि भएन जति सोचिरहेको थिएँ मैले गाह्रो हुन्छ भन्ने यसरी गाडी आउँछन् अब भ्लगमै ध्यान दियो भने माथि भ्लगमा गइन्छ त्यही भएर चाहिँ मैले गराम न गराम 5 मिनट 7 होइन 10 बनाऊ हालौँ ल हेर्नु यो बाटो हेर्नु अलिक डेन्जर डेन्जर बाटो आउँछ कि बाटै छैन हो यस्तो घुमाउँदो छ यता दिइहाल्नु भएछ फेरि यता आयो यो बाटो हेर्नु ढुक्क हुन्छ फेरि एकचोटि प्रब्लममा सामना भएदेखि बाटो छैन एकदमै क्लियर गर्नु हुन्छ एकदमै राम्रो नि हामी घर पुग्नसम्म फेरि निकै नै अध्ययार भइसक्यो त्यसैले योभन्दा पछिको भिडियो तपाईँलाई देखाउन सक्दैन फेरि पनि दार्जिलिङ जाने क्रममा आयो भने तपाईँले देखाउँछु हस् त नमस्कार धन्यवाद।